हराउँदै जानेछु। विगत यति बिग्न प्यारो किन लाग्छ? स्मृतिका पाना कहिल्यै पल्टाएर भ्याइन्न। यादगार छन् कुनै विगत, रमाइलो हो या दुखी, पत्रिकाको ब्रेकिङ न्युज ठुलो अक्षरको हेडलाइन जस्तै। वर्तमानमा बाँचिरहेछन् मेरा ती विगत, जोडिएका छन् विभिन्न पात्रहरू जिन्दगीको नाममा, अनि निभाइरहेका छन् प्रत्येक पाइलामा आफ्नै चरित्र। ए यार विगत, तिमी आफ्नै विगतमा बस न, किन मेरो वर्तमानमा आउँछौ? बोलाउन खोज्छु, कोट्याउन खोज्छु, तर न बोल्छ न महसुस हुन्छ। न ती याद र सम्झनालाई एउटै गुजुल्टो पारेर रछ्यानमा फाल्नु, न चटक्क काटेर मिल्काउनु। म जति आजलाई बाँच्छु त्यति हिजोका स्मृतिहरू विगत नामको दराजमा चाङ लाग्दै जान्छन्। ताजुब त त्यतिखेर लाग्यो जब थाहा पाएँ कि मैले बनाएको योजनामा म आफै समयको योजना पो रहेछु। ठान्थेँ म बाँचिरहेछु, होइन रहेछ, मलाई त बचाइरहेछ। चलिरहेछु होइन, चलाइरहेछ। गरिरहेछु होइन, गराइरहेछ। समय नामको शब्द सुन्न साथ अचेल चसक्क मुटु घोज्छ। ए समय सुन, मेरो विगतमा बालापन पनि त थियो, किशोर अवस्था पनि थियो त। खै मेरो बालापन हरायो, लुकायो, खायो होइन मेरा ती बालापन। विगतका यादका थुप्रा भिडाएर वर्तमानमा दौडाउँछौ, फेरि भविष्यमा पुर्याउँछौ रे। हाँसो नि लाग्छ बेला बेलामा। सक्छौ भने मलाई मेरो विगतबाट टाढा पारिदेऊ। म स्वतन्त्र वर्तमान चाहन्छु। पुग्नु छैन मलाई भविष्यमा। मलाई कुनै अनुभवको खाँचो छैन, न खाँचो छ मसँग यात्रामा जोडिन आएका यात्रुहरूको। मलाई म भएर जिउनु छ। केही हदसम्म तिमीले छरेका भ्रमबाट मुक्त हुँदैछु, बुझ्दैछु तिम्रा चलखेल। सायद एक दिन निस्कन सफल हुन्छु तिम्रो पन्जाबाट। त्यो दिन उड्नेछु निलो आकाशमा, खुलाएर पखेटा। चिचिरी मिचिरी चरा म अब खाने छैन, उसलाई नि खुल्न दिनेछु, रमाउन दिनेछु। बरु काँधमा हालेर सैर गराउनेछु आफूसँगै। म जानेछु लामो उडानमा, म जानेछु लामो उडानमा, लिनेछु मजा जुनेली साँझको, चकमन्न औँसीको रातको, झलमल्ल पूर्णिमाको, झिसमिसी बिहानको। ताप्दै उड्नेछु जाडोको न्यानो घाम, वर्षाको झरीले नुहाउनेछु। तिर्खा लागे कल खोलाबाट प्यास मेटाउनेछु। भोक लागे रानावनका फलफुलले पेट अगाउन्जेल खानेछु। उड्दै जानेछु, छिचोल्दै पछाडि छोड्दै ठुला ठुला पहाड हिमाल मौडी रहन्छु। थकाइ अब म मार्ने छैन, उड्दै जानेछु। क्षितिज पारी हराउँदै जानेछु, म हराउँदै जानेछु। कुहिरोमा काग हराए चाहिँ म हराउँदै जानेछु। धन्यवाद।